हेलो नमस्ते सबैजनालाई, वेलकम वेलकम ब्याक टु अवर युट्युब च्यानल। म चाहिँ सारङको मम्मी है, म चाहिँ सारङको मम्मी। हामी छोरी आमा छोरी चाहिँ आज ट्विनिङ भएर फेरि हामी चाहिँ सारङको मामालाई घर जाँदैछौँ, मेरो माइत जाँदैछौँ। यो महिना, यो वर्ष भनौँ न, यो वर्ष अब नयाँ साल पनि लागिसक्यो है। योपालि चाहिँ एकदम धेरै हाम्रो चाहिँ दौडधुप भइरहेछ, माइत माइतको दौडधुप एकदम बेसी भइरहेको छ सारङ जन्मेपछि। आज चाहिँ हामी अहिले कति बजिसक्यो हौ, अहिले लगभग बाह्र बज्नु लागिसक्यो। हामी चाहिँ यहाँनिर रेडी भएर अब चाहिँ हामी घर जान रेडी हुँदैछौँ, मेरो घर जान। सारङ मामा जान खुसी हुनुहुन्छ? सारङ मामा घर जाने हौ, मामा घर। त अब चाहिँ हामी मामा घर जाने, सरन रेडी हुँदै हुनुहुन्छ। आज पनि हामी त आज पनि अब हामी सफारी अनि बसमै जाने हो, बाइकमा जाने भनेको है। वेदर एकदम पानी परिरहेछ नि त अहिले, सङ्क्रान्ति बसन्त भएको कारणले गर्दा होला, त्यो भएको कारणले चाहिँ हामी चाहिँ आज पनि हामी बसैमा जाने है। साला हेलो भन्दिनँ, हेर्दै गर्नु होला है त। ल हाम्रो घर आयो है, हाम्रो बन्दै गरेको घर भनौँ न, सारङको घर। यहाँनिर भनिँदैछ सटर लाउने कार्यक्रम हुँदैछ, यता सटर लाउने कार्यक्रम लाओ देखेन रे, सटर लाउने कार्यक्रम लागि पनि सकेछ एउटामा त, सटर लागिसकेछ एउटामा। यता यो के टाइल्स लाउनुको लागि है, टाइल्सको लागि यता पनि रेडी गर्दै हुनुहुन्छ, यता गेट बनाउनुको लागि रेडी गर्दै हुनुहुन्छ। सबतिर सटरको रेडी हुँदै रहेछ। लु अब चाहिँ हामी लाग्यौँ है, यही भित्रको बाटैतिर बाटै लाग्यौँ अब हामी चाहिँ भने चोक सारङ कता। आमा हाम्रो त क्या उफार्ने रहेछ। ल ससुराली लाग्यो हामी चाहिँ, यता आमा छोरी, यता चाहिँ म चाहिँ यता छु। भान्जकबाट गाडी चढेर हामी चाहिँ अहिले लगभग बेलगाछी बेलगाछी भन्ने ठाउँमा आउँछ नि। सारङ छुटिसक्नु भएको छ, हामी सारङ मजाले सुन्नुभएको छ, गीत बजिहाल्नु कपिराइट लाग्छ है। हाम्रो सारङ छोरी चाहिँ सुत्नु भएको थियो बसमा चढेर, अहिले चाहिँ उठेर पनि हेर्दै हुनुहुन्छ झ्याल बाहिर। उसलाई एकदम रमाइलो लागिरहेको छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ पुरा मजाले यताउति हेर्दै है, एकदम यहाँनिर चाहिँ गीतहरू बजिरहेको थियो, त्यो भएको कारणले चाहिँ कपिराइट लाग्छ भनेर मैले चाहिँ घरमा आएर भोइस रेकर्डिङ गरेको। अनि अहिले एकदम यो हाइवे रोडहरू एकदम ठुलो बढिरहेको रहेछ है, एकदम खुसी लाग्यो मलाई चाहिँ त्यो रोडहरू देखेर। कस्तो क्या कत्रो ठुलो फराकिले देखेको, हेरौँ न छोरी ऊ पर उता, सारङभन्दा सानो नानी पनि रहेछ है, उता हेर्दै कहिलेकाहीँ उता हेर्छ अनि पछाडि हेर्छ, उसलाई अनौठो लागेछ क्या। ल दमक बजार ठ्याक्कै दमकमा आइसकेको छु, अहिले कति 2 बजे छ है, दमकको घाम लास्टै घाम छ। सारङ चाहिँ यहाँ छ हाम्रो, सारङ सारङ ए दमकमा आएको हामी चाहिँ, अभी बोलाउनु भएको मलाई, फेरि बोलाउनु भएको हो सारङ। यहाँ छ हामी चाहिँ डल्फिन यातायात चढेर आएको, दमक बजार आइरहेको छ।
कस्तो घाम रहेछ हौ धरान भन्दा अलिकति थोरै मात्रामा अलिक घाम रहेछ खासै धेर समय रोक्दैन रहेछ यहाँ चाहिँ आफै सपोर्ट खाएको छ हामी यहाँनिर र हामी चाहिँ फाइनली ड्रामेरी चोक पनि आएर टेम्पोमा नि चढेर छोरी सुतेर पनि उठेर पनि होइन फ्रेस भइसक्नु भयो हाम्रो सारङ छोरी चाहिँ अब चाहिँ हामी घरतिर लाग्दैछौँ पहिले त पिस थिएन नि यो बाटो नि हामी चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ अब सारङले चाहिँ आँखे मामलाई छे गर्नुहुन्छ है पहिले चाहिँ गर्नुहुन्न त नि त आजकल चाहिँ गर्ने हुनुभएको छ म लाउँछु है त सारङलाई छे गर्नु आँखेलाई ओहो आँखेलाई छे गर्नु भयो नमस्ते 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 लु मामलाई अब छे लु नमस्ते लु नमस्ते गर्नुभयो नमस्ते नमस्ते गर्नु माइजीलाई कोही नमस्ते नमस्ते गर्नु माइजीलाई फ्राई राइस हामी चाहिँ खाजा खायौँ एकदम भोक लागेको छ सरन उता खाँदै नानी उता खेल्दो रहेछ आमाहरू छ है दामी भएको छ फ्राई राइस नमस्ते दिदी एघार महिना लाग्यो नि चे गरिदिनु चे गर्नु नमस्ते गर्नुहोस् गर्दैन बारी डुल्दै अस्तिको पटक ससुराले आउँदाखेरि हरियो मकै थियो खाने पनि बेला भएको थिएन त्यतिखेर भर्खर लाग्दै थियो है पोटी लाग्दै थियो अहिले चाहिँ सुकेछ यो चाहिँ हुन लागेको रहेछ फेरि यो चाहिँ त्यतिखेर यो चाहिँ भर्खरै उम्रिँदै थियो यो मकै बारी अनि धान पनि त्यतिखेर भर्खर हुँदै थियो नि कि रोपेकै पो थिएन भर्खर रोप्नु भएको थियो अहिले त सुनको बाला पनि लागिसकेको रहेछ सुनको बाला हो धानको बाला होइन सुन भनेको खाना मिल्दैन यो भनेको खाना मिल्छ हाम्रो पेट भर्ने फेरि अस्ति नै पनि आउनु भएको अहिले पनि आउनु भयो झापाको मौसम लास्ट कडक भएको रहेछ है अहिले चाहिँ पानी परेर क्या हिजोसम्ममा पानी परेर कस्तो शीतल भएको थियो र आज त एक्कासी घाम लागेर मर्नु भयो त्यसलाई चिलाउने आउँछ अब खानाहरू छुँदैछ आउँदैन होइन साला आउँदैन ल यहाँनिर चाहिँ रिन्चेन सारङ उसको बाबा भएर बाख्रा हेर्दै हुनुहुन्छ सारङलाई चाहिँ गर्मी भएर लुगा खोलिदिएर कटुरा भेषमा सारङ छोरी चाहिँ बाख्रा हेर्दै हुनुहुन्छ है रिन्चेन नाना चाहिँ यता गेम खेल्दै हुनुहुन्छ छोरी स्कुलदेखि आएर लुगा फेरेर ल यता बाबा छोरी चाहिँ हामी चाहिँ घर आएर पनि खाजा खाएर पनि बारी घुमेर आइसक्यौँ सारङ छोरी बाख्रासँग पनि खेलिसक्नु भयो छोरीलाई एकदम गर्मी भएर चाहिँ छोरीलाई कठुरा भेषमा मात्रै छ सारङ छोरी छोरा जस्तो देखिएछ है यतिन्जेलसम्ममा हाम्रो भिडियो हेर्नुभएकोमा थ्याङ्क यू सो मच सबैजनालाई फेरि नेक्स्ट भिडियोमा भेटौँला बाई बाई सारङ बाई बाई गर्दिनु बाई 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 बाई